आज कि मलाई कस्तो नर्भस फिल भइरहेको के हुन्छ नि म सधैँ यही कोठामा रेडी भएर चाहिँ कलेज जान्थेँ है। अनि आज चाहिँ यही कोठामा रेडी भएर चाहिँ म अफिस जाँदैछु कि। अनि एक्चुअली आई एम वर्किङ इन नेपाल ब्याङ्क लिमिटेड। म केही समयको लागि चाहिँ आफ्नो ब्रान्चदेखि बागलुङ ब्रान्चमा आइरहेको छु होइन। अनि म ड्रेस लगाउँदै थिएँ कि। अनि मलाई के भयो भन्दा मैले त्यो बिबिए पढ्दाखेरि त्यो फर्स्ट टाइम ड्रेस सिलाएर अनि साँझ पख बाबा मम्मीको अगाडि त्यो ड्रेस लगाउँदाखेरि चाहिँ मैले यो कोट चाहिँ सधैँ लगाउँछु अब हुन्छ नि, मतलब आई कमिटेड टाइपको भएको थियो कि मलाई चाहिँ। अनि त्यहाँ पछाडि मलाई यो कोठासँग यो घरसँग मलाई एकदमै कस्तो छुट्टै किसिमको कनेक्सन छ कि। हुन त सबैको आफ्नो आफ्नो हुन्छ होइन आफ्नो घरसँग। अनि म 11 पढ्दाखेरि चाहिँ मेरो बाबा मम्मीले घर बनाउनु भएको, कति दुःख गरेर बनाउनु भएको मलाई याद छ कि। अनि मैले यो कोठामा अनि मेरो +2 को जर्नी अनि मेरो बिबिएको जर्नी होइन। अनि मैले बिबिए चाहिँ धौलागिरी मल्टिपल क्याम्पसमा बिबिए पढाएँ कि। अनि बिबिए पढ्दाखेरि यति दुःख गरेको छु नि यो कोठामा। तर मैले यो बागलुङको ठाउँमा यति नेम फेम कमाएँ कि मैले त्यो 4 वर्षमा आई विल नेभर फर्गेट के लाइफमा होइन। अनि यो कोठामा मैले यति रात मेहनत गरेछु नि मैले त्यो नेम फेम कमाउनको लागि। मलाई चाहिँ आज चाहिँ सब त्यो मेरो दिमागमा म रेडी हुनन्जेल चाहिँ मेरो दिमागमा घुमिरहेको कि वरिपरि त्यो 12-1 बजेसम्म के भन्छ अरे म्याथको, अकाउन्टको, फाइनेन्सको 12-1 बजीसम्म हिसाब गरेर हुन्छ नि। सरले पढाउनुभन्दा अगाडि चाहिँ हिसाब भ्याउने भन्ने कम्पिटिसन हुन्थ्यो क्या। अनि सरले पढाउनुभन्दा अगाडि त्यो हिसाब भ्याएर जाने रातिसम्मको मेहनत। म हुन्छ नि कोठाबाट बाहिर खासै निस्किन्थिनँ कि मतलब। अनि मलाई के बिबिए पढ्दाखेरि सेकेन्डको फोबिया थियो कि। सेकेन्ड भयो भने त मैले एकदम डिलेमामा बिबिए पढाएँ कि। +2 साइन्स पढे पछाडि के पढ्ने भएर होइन। अनि जब म बिबिएमा गएँ अनि कमिटेड कि यहाँबाट म बनेर निस्कन्छु भनेर क्या। अनि त्यहाँ पछाडि फर्स्ट दिनमै कमिटेड गराएको थिएँ है। हुन त अहिले गफाने जस्तो होला तर हुन्छ नि मैले गराएको थिएँ कि त्यो। अनि बिबिए पढ्दा मलाई सेकेन्डको फोबिया थियो कि। सेकेन्ड भयो भने त ला बर्बादै हुन्छ भन्दै थियो। एनी हाउ मलाई 8वटा सेमिस्टर मैले टप गर्न थियो कि, एनी हाउ टप गर्न थियो कि। अनि मैले त्यसको लागि यति मेहनत गर्थेँ नि यो कोठामा बसेर, यति मेहनत गर्थेँ नि हुन्छ नि। अनि मलाई त्यो सब बिहान उठेर के पढ्ने हो कलेज गएर सब हेरेर अनि बेलुका आएर पनि कोठाबाट ननिस्किकन इभन काम पनि गर्थेन कि। खाना पकाउन पऱ्यो भने नि मेरो टाइम वेस्ट हो भन्ने सोच्ने मान्छे हो कि म चाहिँ त्यो बेलामा 4 वर्ष होइन। अनि आज सबै त्यो यादहरू आयो कि मलाई चाहिँ अफिस जाँदाखेरि चाहिँ एकदमै नर्भस फिल भइरहेछ। अनि मेरो बाबा मम्मीले मलाई देखेर यति प्राउड फिल अनि